नमस्ते साथीहरू, फेरि पनि मलेसियाको अर्को नयाँ डिमान्डको जानकारी लिएर आएको छु। कृपया भिडियोलाई सुरुबाट अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियोमा तपाईहरुलाई मैले यसै डिमान्डको एलटी नम्बर प्रयोग गरेर कसरी डिमान्ड सत्य हो कि होइन भनेर हेर्नको लागि वैदेशिक रोजगारको वेबसाइटमा कसरी हेर्ने भनेर पनि यसै डिमान्डको एलटी नम्बर प्रयोग गरेर तपाईहरुलाई देखाउने छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो कम्पनीको नाम रहेको छ सेन्डी सर्गेस SDN.BHD सेन्डी सर्गेस SDN.BHD जुन चाहिँ मलेसियाको सेलेङ्गोर सहरमा रहेको छ र यसको एलटी नम्बर छ 299396 यो एलटी नम्बरलाई अहिले प्रयोग गरेर हेर्नेछौँ हामीले एकैछिनमा। र फ्याक्ट्री वर्कर भनेर 55 जना नेपाली पुरुषहरूको माग भइआएको छ यो कम्पनीमा। र न्यूनतम योग्यता भनेको सम्बन्धित काममा दक्ष भनेको छ, तपाईहरु काम गर्न सक्ने हुनु पर्यो र मासिक तलब त 1500 रिङ्गेट नै हो। मलेसियाको बेसिक तलब भनेको 1500 रिङ्गेट हो। यो भनेको 8 घण्टा 26 दिन बराबरको हो र ओभरटाइम कम्पनीको नियम अनुसार ओभरटाइम भनेको छ र प्रतिदिन 8 घण्टा काम गर्नुपर्ने छ र हप्तामा 6 दिन यो भनेको ओभरटाइम बाहेकको हो र वार्षिक बिदा पनि कम्पनीको नियम अनुसार छ र खाने सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि भनेको 2 वर्षको लागि छ। त्यसैगरी अन्तर्वार्ता चाहिँ मेनपावरको कार्यालयमा माघको 28 गते फेब्रुअरी 12 तारिकमा 2024 फेब्रुअरी 12 तारिकमा हुँदैछ र यो मेनपावर भनेको रिलायन्स HR सल्युसन प्रणाली जुन चाहिँ टोखा 10 गङ्गोबु काठमाडौँ भनेर यहाँ टेलिफोन नम्बर फ्याक्स नम्बर दिएको छ। र साथीहरू यसै यो कम्पनीमा चाहिँ के भन्छ भन्दाखेरि विशेष यसमा चाहिँ काठको कार्गो गर्दाखेरि प्याकिङ गर्ने र साथै सामान राख्ने प्लेटहरू काठको र साथै स्टिलबाट बन्ने विभिन्न क्याबिनेटहरू पनि यो बनाउँछ यो कम्पनीले। विशेष गरी यसले कार्गोको सामानहरू प्याक गर्ने काठको बाकसहरू बनाउने गर्दछ। तपाईहरुले विस्तृत रूपमा चाहिँ मेनपावरमै गएर बुझ्नु होला र यसको एलटी नम्बर प्रयोग गरेर कसरी हेर्ने भनेर आउनुहोस् हामी पनि हेरौँ, तपाईहरुले पनि हेर्नु होला। साथीहरू फेरि आज पनि एलटी नम्बर कसरी प्रयोग गरेर हेर्ने डिमान्ड सत्य हो कि होइन भनेर त्यसको लागि तपाईहरु एउटा क्रोम ब्राउजरमा जानु होला। क्रोम ब्राउजरमा गइसकेपछि तपाईहरुले यहाँ यो सर्च बारमा गएर यहाँ लेख्न सक्नुहुन्छ dofe.gov.np लेखेर सर्च गर्नु होला र यहाँ तपाईहरुलाई यो नेपाल सरकारको वैदेशिक रोजगारको वेबसाइट खुल्नेछ। यहाँ देख्न सक्नुहुन्छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय वैदेशिक रोजगार विभाग ताचल काठमाडौँ भनेर यस्तो वैदेशिक रोजगारको वेबसाइट खुल्नेछ र तपाईहरु स्क्रोल डाउन गर्दै तल जानु होला र तपाईहरुले यो ठाउँमा चाहिँ पूर्व श्रम स्वीकृतिको खोजी भन्ने ठाउँमा यहाँ एलटी नम्बर भनेर देख्न सक्नुहुन्छ। यो ठाउँमा गएर यसै डिमान्डको एलटी नम्बर राख्नु होला। तपाईहरु जुन डिमान्डको एलटी नम्बर खोजेर हेर्न चाहनुहुन्छ त्यो डिमान्डको एलटी नम्बर राख्न सक्नुहुन्छ र यसको एलटी नम्बर राखेर म तपाईहरुलाई देखाउँदै छु, जसको एलटी नम्बर थियो 299396। यसरी यो खोज्नुहोस् भन्ने ठाउँमा गएर सर्च गरिसकेपछि तपाईहरुको यहाँ देख्न सक्नुहुन्छ मेन पावरको नाम पनि सेम छ, रिलायन्स HR सल्युसन प्रणाली र एलटी नम्बर हेर्नु होला 299396 साथै कन्ट्री मलेसिया भनेर र कम्पनीको नाम पनि ठिक छ सेन्डी सर्गेस SDN.BHD र एप्रुभल डेट तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ 2024 2 महिना 4 तारिक भनेपछि फेब्रुअरी 4 तारिकमा यसले एप्रुभल पाएर आज 5 तारिक विज्ञापन प्रकाशित गरेको छ। साथै फ्याक्ट्री वर्कर भनेर यहाँ 55 जना केटाहरूको डिमान्ड र स्यालेरी पनि देख्न सक्नुहुन्छ 1500। खाना छैन, फुडिङ छैन, बस्ने व्यवस्था छ र करार अवधि 2 वर्षको भनेर
यहाँ फ्री भिजा फ्री टिकट नै छ, यहाँ सबै फ्री नै छ, तर मेन पावरहरूले लाखौँ रुपियाँ लिइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ मलेसिया फ्री भिजा फ्री टिकट नै हो, तर मेन पावरहरूले लाखौँ रुपियाँ लुटिरहेको छ। त्यसको बारेमा चाहिँ सम्बन्धित निकायमा उजुरी गर्नुहोला तपाईँहरूलाई पैसा माग्यो भने। तपाईँ मैले त यो डिमान्डको जानकारी मात्रै दिएको हो। अन्य हस् साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ डिमान्डको जानकारी लिएर आउनेछु। भिडियो के कस्तो लाग्छ कृपया सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै कमेन्टको आधारमा पनि भिडियोहरू बनाउँदै आइरहेको छु र आगामी दिनहरूमा पनि बनाउँदै आउनेछु। हस् त, आजलाई यति नै। फेरि अर्को दिन अर्को भिडियोमा भेटौँला। धन्यवाद।